अहिले लगभग सत्य स्थापित गर्नलाई महाभारतको लागि हामीहरूले ओर्लिनु पर्ने बाध्यात्मक परिस्थिति भयो। अघि अच्युतमजीले कुरो उठाउनु भयो। वास्तवमा अहिलेसम्म भएको परिस्थिति के भने दुर्जनहरू चाहिँ बोलै गरे, सज्जनहरू त अब सरकारको जुरिडिक्सनमा छ, पार्लियामेन्टको जुरिडिक्सनमा छ, हामीहरूले किन कुरा गर्ने भनेर चुप लागेको स्थिति भयो। तर अहिले आएर डेमोक्रेसी र डेभलपमेन्ट त सरकारको मात्रै होइन र पार्लियामेन्टको मात्रै होइन नि त, हरेक नागरिक हो, मेरो पनि हो। गान्धीले भने जस्तो म मेरै लागि सङ्घर्ष गरे हो, मेरै आजादीको लागि सङ्घर्ष गरे हो भने जस्तै अब डेभलपमेन्ट र डेमोक्रेसी हाम्रो पनि हो, त्यसकारण हाम्रो लागि बोल्नुपर्ने स्थिति भयो। 2, जबसम्म अन्तर्राष्ट्रिय डेमोक्रेटिक कम्युनिटीको सामाजिक वर्चस्व, मनोवैज्ञानिक वर्चस्वलाई नेपालभित्र इलिमिनेट गर्ने कोसिस हुन्छ हरेक कुना काप्चाबाट प्रहार गरी भने त्यसको अर्थ बुझ्नु पर्यो कुनै न कुनैको चाहिँ मतलब तानाशाही प्रवृत्तिको लागि नेपालमा कुली जनताहरूको मानसिकतालाई नियन्त्रण गर्ने कोसिस भइरहेको छ। अहिलेको युद्ध यही हो। अब म पहिले के को मान्छेले यो काम गरिरहेका छन्, पहिले म सिम्पटम्स भन्छु, रोग आफै डायग्नोसिस हुन्छ। एक गजब। म उदाहरणबाट सुरु गरौँ। फास्ट्याग जतिखेर चाहिँ ग्लोबल टेन्डर आह्वान भएको, काहीँ कुनै लको ब्रिच नगरिकन एउटा अबुधाबीको मान्छे कम्पनीको पनि लगान स्टेक्स भएको, बम्बेमा दर्ता भएको एउटा कम्पनीले बिड गरेर प्राप्त गरेको अनुभवी कम्पनी। उसको यति मात्रै शर्त थियो कि तिमीले यता टनेल पनि दिन्छु भन्छ, उताबाट मेरो फास्ट्याग पनि छ, मिनिमम थ्रेसहोल्ड रिभेन्यू आएन भने त्यसको ग्यारेन्टी के भन्ने उसको जिज्ञासा हो। जहिले पनि भायबिलिटी ग्याप फन्डिङ भनेको इन्फ्रास्ट्रक्चरमा मेजर कम्पोनेन्ट हो। यो हाम्रो चाइनामा त झनै धेरै चलेको छ, अरू देशको त कुरै छोड्नुहोस्। चाइनाले त यहाँसम्म गराएको छ कि कोरियन कम्पनीले बेजिङमा रेलवे प्रोजेक्ट लिँदाखेरि थ्रेसहोल्डभन्दा माथि पैसा कमायो, तै पनि तँलाई चाहिँ म भायबिलिटी ग्यापको रूपमा फन्डिङ दिन्छु भनेर उसलाई छिटो रिप्याट्रिएसन भयो उसको पैसा। त्यसले गर्दाखेरि अरू कम्पनीहरू आएर लगानी गर्ने परिस्थिति निर्माण भयो। उसले भायबिलिटी ग्याप फन्डिङको कुरा उठाएपछि दुईटा कुरा उठ्यो। एक, इन्डियामा दर्ता भएको कम्पनी स्टेट अफ इन्डिया कहीँ सम्बन्धित छैन, ओहो हुँदैन राष्ट्रियता, बाफ्रे बाफ्रे बाफ। अहिले त उठिराखेको छ नि त कथित राष्ट्रवादको गर्दबराक सडकमा उठेर र फ्ल्यास मोब भन्छ नि, सडकमा एकैचोटि उत्पन्न भएर डान्स गर्छन् क्या, यो फ्ल्यास मोब चर्चित हो डान्समा। अब गर्दबरागमा गरेको फ्ल्यास मोब कस्तो होला तपाईँहरू जान्नुहोस्। फ्ल्यास मोब, राष्ट्रवादको फ्ल्यास मोब पनि सुरु भएको छ। माइतीघर माण्डला हुन्छ बेला रत्न पार्कमा सुरु भइरहेको छ नि, त्यतिखेर पनि राष्ट्रवादको फ्ल्यास मोब सुरु भइगयो। हुँदैन, भायबिलिटी ग्याप फन्डिङ दिनु हुँदैन। इन्डियन कम्पनीलाई कि 20औं अरब दिनुपर्छ। कति 8 अरबको टार्गेट रेभेन्यू थियो, वर्षको 2 अरब भायबिलिटी ग्याप फन्डिङ दिएको भए पनि आजसम्म सुरु हुन्थ्यो, 10 वर्ष दिनु पर्थ्यो, 20 अरब जान्थ्यो त। अनि राष्ट्रवादीले के गर्ने? राष्ट्रवादको एउटा मानक त सेना हो, सेनालाई लाएर जिम्मा लायो परियोजना, ग्लोबल टेन्डर क्यान्सिल गरेर। अनि अब त्यहाँभित्रका अरू बदमासीको त कुरा छोडौँ, अहिले नभनौँ। सेनालाई जिम्मा लाएपछि हरेक वर्ष तपाईँ हामीले गरेको तिरेको करबाट 15 अरब 16 अरब दिइरहेका छौँ कन्टिन्युअसली। कहिले बन्छ थाहा छैन, गत वर्ष नै सुरु हुन्थ्यो त्यो कम्पनीले बनाएको भएन। किनभने कम्पनीले त आफ्नो पैसो लगानी सुरु भइसकेपछि जति सक्दो चाँडो रिप्याट्रिएसन सुरु होस् भन्ने कम्पनीको त इन्ट्रेस्ट हुन्छ नि त। सुरु हुन्थ्यो, सुरु भएको भए 8 अरब उसको टार्गेट रेभेन्यू थियो, हरेक वर्ष भ्याट मात्रै 1 अरब आउँथ्यो, 8 अरबको 13%ले 1 अरबभन्दा प्लस आउँथ्यो। अब अहिले 1 अरब भ्याट आउनेमा 13-14 अरब गयो वर्षको दिइराखेको छ। अनि कहिले सुरु अन्त्य हुन्छ थाहा छैन। फेरि हेर्नु, अब अहिलेको अनुमानित लागत त्यसको कति 400 अर्ब, त्यतिखेर 120 कि कति अर्ब थियो। जुन 280 अर्ब हाम्रो राजस्वबाट बढ्ता गयो, आज डिडिए गरेर त्यतिखेर को थिए क्याम्पेनर र यो निर्णय गर्ने अधिकारी, त्यो टेन्डर क्यान्सिल गर्ने अधिकारी को, तिनीहरूलाई राष्ट्रद्रोहको अभियोग लाउने कि नलाउने? योभन्दा ठुलो राष्ट्रघात र राष्ट्रद्रोह केही हुन्छ?
त्यो विरोध गर्नेहरूको निवारण गर्नुहोस्। को थिए त्यतिखेर विरोध गर्ने, राष्ट्रवादको कुरा ल्याउने, भाइबिलिटी ग्याप फन्डिङ दिनु हुँदैन भन्ने को थिए? सामाजिक अभियन्ता, बौद्धिक व्यक्ति भनेका पिएचडी धारीहरू धेरै थिए, जो अहिले पनि कराइरहेका छन्। मैले नाम लिन, हेर्नुहोस्। त्यो सँगसँगै जीडीपी कन्ट्रिब्युसनमा कति लस भयो? एउटा मान्छेको वीरगन्जबाट काठमाडौँसम्मको तय यात्रा 6 घण्टाले गर्थ्यो। जीडीपीलाई ले भाग गर्दाखेरि एउटा मान्छेको न्यूनतम अहिले सरकारी ज्याला कति छ? 15,000 लेबरको। सबै लेबर मात्र यात्रा गर्थे भनेर 15,000 को मात्रै हिसाब गर्नुभयो तपाईले भने पनि दिनको 1 लाख मान्छेले यात्रा गर्दाखेरि जीडीपीमा त्यो क्याल्कुलेसन गर्दा गणित हुँदा कति हुन्छ? कति मान्छेको टाइम सेभबाट जीडीपी कति कन्ट्रिब्युसन हुन्थ्यो? कति पेट्रोलियम पदार्थ इम्पोर्ट कम भएर तपाईको ट्रेड डिफिसिट कम हुन्थ्यो? यसको क्युमुलेटिभ इफेक्ट क्याल्कुलेट। नेपाल काठमाडौँका जनताले कति थोक सस्तोमा खान पाउँथे र त्यो बचत भएको पैसा लगानी भएर जीडीपीमा कति चाहिँ मात्र त्यसले मल्टिप्लायर इफेक्ट गर्थ्यो? यो सबै गर्दाखेरि यस्तो राष्ट्रघात गर्ने बारे कोही कुरो उठाउँदैन। एउटै मान्छे उठाउँछ, त्यो हो दलाल अरुण सुवेदी। अब दोस्रो तपाईलाई भन्छु, लुम्बिनी र पोखरा एयरपोर्ट। तपाई अहिले सबै संसारका कुनै पनि एक्सपर्टहरूलाई म चुनौती दिएर भन्छु, अहिले डीडीए गराउनुहोस्, नेपालको ट्राफिक स्टडी गर्नुहोस्, 100 वर्षमा पनि दुईटैले लगानी उठाउँदैन। त्यस्तो प्रोजेक्ट कहाँ चुपचाप छौँ, किन कर्जा लिएको छ अनि टेन्डर हैज गन टु द समवन स्पेशल स्टेट टु व्हिच वी हैव इनफ लभ। फास्ट ट्र्याकको पनि त्यही हो, सेनालाई हामीले दिएको छौँ, सेनाले टेन्डर कसैलाई दिएको छ, कम्पनी कहाँको छ हेर्नुहोस्, कोही बोल्दैन। अब तेस्रो उदाहरण दिन्छु, दुईटा उदाहरण उहाँले दिनुभयो, तेस्रो उदाहरण दिन्छु म। त्यो चाहिँ त एबर्ट भयो प्रोजेक्ट, त एबर्ट हुनुको कारण छ वेस्ट सेती। यो त म आफू संलग्न भएको। 3 गर्जेसको एउटा उपक्रमले मिस्टर सेन भन्ने मलाई खोज्दै खोज्दै आयो, वेस्ट सेती लिनु पर्यो, लिउँ कि नलिउँ भने, नलि भने, किन भने इभ्याकुएसनै छैन भने। 13 कि 14 मा, 14 भर्खर मोदीजी 14-15 मा जस्तो लाग्छ, नलि भने मैले, इभ्याकुएसनै छैन, तैँले कहाँ लगेर बेच्छस् भने। एउटा भन् त, मलाई विद्युत प्राधिकरणले सबै पीपीए गरिदिन्छु भनेर भन्यो भने लिने कि नलिने भने। अनि त्यत्रो पैसा कहाँबाट दिन्छ विद्युत प्राधिकरणले? होइन, अमेरिकनहरूले त्यहाँ बनाउँदैछ नि ट्रान्समिसन लाइन भनेर। त्यतिखेर मलाई एमसीएको त थाहा भएको, एमसीले ट्रान्समिसन लाइन त्यतिखेर बनाउँदा चाइनाले भनेर क्या। अनि नगर भनेको थिएँ, उसले त 3-4 महिना पछाडि मलाई फोन गर्यो, तँलाई म कफीको लागि इन्भाइट गरेँ भने। ठिक छ आउँछु भने गएँ। हामीले त सही गऱ्यौँ भने, ए कस्तो डकुमेन्टमा सही गरी देखा भने। अलिक हाँसो, एकछिन त अलिक रिलक्टेन्ट भयो त देखाउन, तर अब मसित उसको अलिकति पहिले पनि धेरै उठबस भइसक्यो हुनाले, अरू प्रोजेक्टमा पनि धेरै हामीहरूले सल्लाह परामर्श गरे हुनाले बडो गरुङ्गो भएर देखायो। देखाउँदाखेरि त के रहेछ भन्नुहुन्छ भने, सर त मेरो किताबमा लेखाएको छु है, त्यो मेरो जल सपना भन्ने बुक छ, 16 मा प्रकाशित हो, त्यसमा मैले लेखा 14-15 त्यतिखेर लेखाएको छु। त्यसमा के रहेछ सर त भन्नुहुन्छ भने, 100% एनईएले पीपीए गरिदिनु पर्ने, 10 वर्ष पेब्याक पिरियड मानेर जति लागत हुन्छ त्यसको कस्ट हिसाब गरेर एमओयू साइन गरे। एभोटमा भयो प्रोजेक्ट अलग कुरा छ। हेर्नुहोस्, 1 किता सेयर पनि नेपाल सरकार अथवा विद्युत प्राधिकरणले फ्रीमा नपाउने, 1 युनिट इनर्जी पनि नेपाल विद्युत प्राधिकरण अथवा नेपालले फ्रीमा नपाउने। नोबडी स्पिक्स, कोही बोलेन। एउटा मान्छे म मात्रै बोल्ने, यस्तो राष्ट्रघात कहीँ हुन्छ? त्यहीँतिर अलिकति पूर्वपट्टि जीएमआरको प्रोजेक्ट छ, पीडीए भएको छ। पीडीए गराउने पनि गराउने, सही गर्ने पनि गर्ने भनेर भने। त्यतिखेर 27% इक्विटी विदाउट इन्भेस्टमेन्ट नेपाल सरकारले पाउँछ। 1 युनिट इनर्जी पनि खरिद गर्नुपर्ने विद्युत प्राधिकरणलाई कुनै अब्लिगेसन छैन पीडीएमा। इन स्पाइट अफ त्यसमा चाहिँ
12% इनर्जी पनि फ्रीमा पाउँछ। त्यो चाहिँ राष्ट्रघात। अरुण थर्डमा 27% इनर्जी फ्री। उनीहरूले अलिकति बुद्धि पुर्याए सरकारी उपक्रम, फ्री इक्विटी दिएनन्। त्यो फ्री इक्विटी दिएको हुनाले पनि फाइनेन्सियल क्लोजर जिएमआरलाई गाह्रो भएको। 27% फ्रीमा इक्विटी सेयर दिन्छु भन्छ सरकारलाई। 27%मा त इक्विटी हाल्नेले गएर ग्यारेन्टी नबसिकन कुनै ब्याङ्करले दिन्छ? यहाँ ब्याङ्करको कुरा त बुझ्छु न, लयर हुनुहुन्छ नि, त्यो पनि समस्या हो उसको। त्यो चाहिँ राष्ट्रघात 27%। ती मान्छे एउटै हुन्, सिम्टम्स यो हो, ती को हुन्? गजब छैन? त्यसकारण यो हेर्नुहोस्, सरकार निम्सरोवर भएको, संसारमा वाक प्रकाशन र राजनीतिक स्वतन्त्रता छ, वैयक्तिक स्वतन्त्रता छ भनेर कहीँ पनि नाजी हुन पाइँदैन, लाल आतंकी हुन पाइँदैन, इस्लामिक आतंकी हुन पाइँदैन। साउदी अरेबिया थियोक्रेटिक स्टेट हो, तर साउदी अरेबियामा आइएसआइएस गठन गर्न पाइँदैन। त्यो इस्लामकै के अरे खलिफात निर्माण गर्छु भनेर गठन भएको हो कि न? आइएसआइएस गठन गर्न पाइँदैन। तर जो मानिसहरूलाई उत्तर कोरिया प्रिय छ, यस्ता विषयहरूमा उनीहरू जसरी चाहिँ मतलब सेलेक्टिभ नेसनलिजमको कुरो अगाडि लिएर आउँछन्, नेसनको फाइदाको कुरो होइन, ती मान्छे को हुन्? 4 वर्गका छन् मैले भने। एउटा रोहितजी हुनुहुन्छ, म नामै लिएर, इट इज ए पोलिटिकल इस्यु। त्यो तपाईँको क्लजसित मतलब क्लज नबुझेको पिएचडी गरेहरूले, पिएचडी गरेको मान्छे र क्यारियर पोलिटिसियनले जब ल पनि पढेको मान्छेले एक्सक्लुसिभली तपाईँको चाहिँ त नेपालको अडिट गर्नेछ भनेर लेखेको क्लजलाई अडिट गर्न पाउँदैन भनेर नबुझेर भनेको हो। बुझी बुझी गलत फहमी चाहिँ मतलब समाजमा निर्माण गर्न थालेको हो नि। बुझिँदैन यति कुरा। म त 1 डोको डिग्री भएको मान्छे होइन। त्यसकारण यो पोलिटिकलै मुद्दा हो। हेर्नुहोस्, नेपालको इतिहासमा खास गरिकन वाम राजनीति भनेको परघृणामा आधारित सेन्सेसनमा मत आफ्नो पक्षमा आकर्षण गरेर अहिलेसम्म सफल भएको राजनीति हो। नेपाललाई यो गर्छु भनेर होइन। अबको निर्वाचनमा परघृणामा आधारित चाहियो। भारतसितको परघृणा निकै जोखिमपूर्ण भयो, बिचैमा युटर्न गर्नुपर्ने। हेर्यो नि ओलीजीलाई, सकिँदै नसकिने आपूर्ति प्रणाली त्यही छ, पैसो लगेर त्यही पेक गर्नु भएको छ। हाम्रो त के भने अर्को अनुहार भएको भारू न हो पैसो त, त्यही पेक गर्नु भएको छ भने त अब सकिँदैन रहेछ भारतसित। अब एउटा चाहियो काल्पनिक शत्रु भए पनि चाहियो। काल्पनिक शत्रु अहिले राजा भएका छन्, अर्को अमेरिका भयो, त्योभन्दा अरू केही पनि होइन। तर यस्तो आउने सरकारको नेतृत्व गर्ने डेमोक्रेटहरू र सडकमा भएका र आफूलाई पपुलिस्ट भनिएका डेमोक्रेटिक युथ लिडरहरूको जिब्रो के भएको? सापले सुँग्यो, कुरो गर्नु पर्दैन? यो चाहिँ महत्त्वपूर्ण सवाल हो। मेन प्रश्न यो हो। त्यसकारण म मेरो इन्ट्रेस्टमा, डेमोक्रेटिक इन्ट्रेस्ट, डेभलपमेन्टको इन्ट्रेस्टमा अगाडि आएको र हामी आउनुपर्छ भन्ने मेरो मान्यता हो। अब यसको असरको कुरा गर्छु म। अब 2टा कुरा मात्रै गर्छु। असर देखिन सुरु गरिसक्यो। इन्टरनेसनल जुन डोनर एजेन्सीहरू छन् र लेन्डर एजेन्सीमा हाम्रो गुडविल पुग्दैन, साधारण खर्च पुग्दैन। विकास निर्माण भनेको बाह्य ऋण र आन्तरिक कर्जा हो। आन्तरिक कर्जामा अहिले त सरकारले कर्जा उठाइदियो भने झन् के स्थिति हुन्छ देख्नुहोस्। डेब्ट क्रन्च छ। ठुलो लोन त परै जाओस्, रिटेल लोनले पनि पाउँदैन मान्छेले। अब यसको क्युमुलेटिभ इफेक्ट हुनेवाला छ। फेरि हेर्नुहोस्, अब हायर रेभिन्यू पेइङ कमोडिटीलाई 100% मार्जिन राखेर एलसी खोल्न लगाउनु भयो। अब हेर्नुहोस् न 6 महिना पछाडि राजस्वको हालत के हुन्छ। अब स्थिति अनि इफेक्ट सुरु भइसक्यो। एउटै मात्रै गनिमत। अहिलेसम्म हाम्रो चाहिँ के हो भने जीडीपी को 40% मात्रै लोन छ। डेप ट्र्यापमा फसिया छैनौँ है। पहिलेका सरकारहरूलाई थ्याङ्क्स टु द गभर्मेन्ट हु रुल्ड बिफोर कि उनीहरूले हामीहरूलाई डेप ट्र्यापमा फसाएनन्। नभए हाम्रो श्रीलङ्का त आएर 109
किन भयो 109% थाहा छ नि दुईटा प्रोजेक्टले। फेरि म त दलाल बोल्नु भएन नाम लिएर। 109% छ श्रीलङ्काको। अनि आज राष्ट्रवाद भनेर तीनटा भाइलाई शासन सुम्पिए। राष्ट्रवादले अब उसको त कृषि पनि छ। अब कमोडिटी सबै इम्पोर्ट नगरी हुँदैन। इम्पोर्ट गर्ने कमोडिटी $10,000 को एलसी खोल्ने औकात ब्याङ्कसित हराइसक्यो। करेन्सी स्वाप जसले तपाईँ डेप्टबाट सित कुरा गरौँ बोल मछली मुखभरि पानी। हिजो त्यत्रो पाखुरा सुर्किया कसरी सबभन्दा त मोरल औकात भने सबभन्दा ठुलो औकात हो। राजपाक्सेको मोरल औकात छ भारतसित करेन्सी स्वाप माग्ने। हाम्रो स्थिति त्यही छ अहिले। किन हाम्रो यत्रो डेप्ट एलसी खोल्ने पैसा सकिन लागिसक्यो। भारतसित $1 अरब सबभन्दा ठुलो ट्रेड डिफिसिट भारतसित छ। तिमीसित यत्रो ट्रेड गर्छौँ हामीहरूलाई $1 करोड करेन्सी स्वाप गरिदेऊ एक वर्षको लागि भनेर भन्न हाम्रो सरकारकोले किन सकिरहेका छैन? इट इज अल मोरल। अब हाम्रो त अघि ती सबै परियोजना जिम्मा लगाएको ठाउँबाट आउँदैन त्यहाँ पनि भनिसक्नु छैन उसले दिँदैन होइन। एउटा एज ए स्टेट मर्चेन्ट अफ भेनिस जस्तो भइसक्यो। अब कुरै छोडिदिउँ त्यहाँ। मैले कसैलाई विरोध गरेँ होइन। मेरो आई एम ह्याभिङ गुड रिलेसन होइन। म त उनीहरूको चाहिँ मतलब प्रगतिको त फ्यानै हो। उनीहरूका चाइनाका सबै सहरहरू घुमिसकेका मान्छे हुँ म। त्यस कारण उनीहरूले आफ्नो पक्षबाट जे गरेका छन् आई लाइक द्याट। हामीहरूले हाम्रो पक्षबाट के गर्ने भन्ने हामीहरूले निर्णय गर्नुपर्ने हो। अब यस पछाडि एउटा पक्ष चाहिँ मैले भन्नुपर्छ जस्तो लाग्छ। यो पनि पोलिटिकल डाइमेन्सनकै कुरा हो। अब पार्लियामेन्टमा टेबल भइसकेको छ। सभामुखले ल्याएनन् भनेर पहिले पनि प्रधानमन्त्री केपी ओलीले भन्नुभएको। अहिले पनि सभामुखले नल्याएको अवस्था हो भने प्रधानमन्त्री शेरबहादुर देउवालाई स्केप हुने छुट छैन। कुनै पनि पार्लियामेन्ट्री सिस्टममा सरकारले टेबल गरेको कुनै पनि विधेयक अथवा प्रस्ताव सभामुखले लिएर आउँदैन भने सभामुखको त भूमिका न्यूट्रल हो। प्रधानमन्त्रीको भूमिका न्यूट्रल होइन। ऊ आफ्नो नीति तथा कार्यक्रमबाट आएको मान्छे हो। आफ्नो नीति र कार्यक्रम लागू गर्ने हो प्रधानमन्त्रीको काम, जनताबाट अनुमोदन भएको। सभामुखको त्यो काम होइन। र आफ्नो नीति र कार्यक्रम अन्तर्गतको प्रस्ताव सभामुखले टेबल लिँदैन भने गर्दैन भने सभामुखको राजीनामा माग्नु पर्यो प्रधानमन्त्रीले। नो इफ एन्ड बट होइन भने हाम्रो फरेन पोलिसीको विश्वसनीयता घट्दै गएको छ र यो विश्वसनीयताले हामीलाई दुर्घटनातिर लिएर जाँदैछ। हेर्नुहोस् यसको दुर्घटना के हो पनि भन्नु। जब इन्टरनेसनल डोनर कम्युनिटी र बाइलेटरल हुन् मल्टिलेटरल हाम्रो ल्यान्डिङ एजेन्सीहरू छन् अथवा डोनर एजेन्सीहरू छन्, तिनीहरूसँग त्यो चाहिँ अहिलेसम्म हामीहरूको सबैभन्दा बढी कारोबार जुन एजेन्सीसित छ तिनीहरू चाहिँ डेमोक्रेटिक कम्युनिटीले लिड गरेको एजेन्सीहरू छ। पोइन्ट टु बी नोटेड। ती सबैसित हाम्रो सम्बन्ध बिग्रिएपछि पैसो त चाहियो, खानु त पर्यो, सडक त निर्माण गर्नु पर्यो, अलिअलि हाइड्रो पावर पनि निर्माण गर्नु पर्यो होला आफ्नै कन्जम्सनका लागि। विल फल इन नो अप्सन ट्र्याप। त्यो नो अप्सन ट्र्याप भनेको अहिले संसारमा के अरे प्रचण्डजीको कुरो लिएर आउने हो भने के वित्तीय साम्राज्यवाद। वित्तीय साम्राज्यवाद कहाँ छ? एउटा संसारको ब्याङ्किङ प्रणाली नियन्त्रण गर्ने अमेरिकासित त जोडिनै खोजेका छौँ हामीहरू। संसारभरि सेवा र वस्तु बेचेर संसारको पैसा अमेरिकाको पनि सोभरेन बन्डहरू कलेक्ट गरेर बसेको अर्को भनेको को हो भन्दा चाइना। अमेरिकासित त जोडी खोजेरै हामीले यो कुरा गरे हो भनेपछि हामी नो अप्सन ट्र्यापमा चाइनाको उसमा पर्छौँ। त्यसकारण डेलिबरेटली नजानेर होइन, यो इट इज अल जियोपोलिटिकल वार। इनसाइड इट इज पोलिटिकल वार। र हामीलाई चाइनाको काखमा नो अप्सन ट्र्यापमा पारेर जियोपोलिटिकल्ली नेपालको जोग्राफीलाई प्रयोग गर्नका लागि यसको पूर्वाधार तयार हुँदैछ र मानिसको मस्तिष्क नियन्त्रणको गेम सुरु भएको छ। इट इज नट
ए स्मल इस्यु। 53-54 अरबको कुरै होइन, 55 अरबको कुरै होइन यो। र यस पछाडि डेमोक्रेटिक स्वतन्त्रता त चाहियो होला नि। तपाईँहरू पत्रिका चलाउनु त लेख्न त पाउनु पर्यो होला नि, कि पट्टु गोपीकृष्ण कहो लेखेर बस्ने। सबैको यो सामूहिक दायित्व हो। सरकारलाई खबरदारी गरौँ, खुट्टा कमाएर डेमोक्रेटिक फोर्सले लिड गरेको सरकार भाग्न पाउँदैन। शीघ्र यसलाई चाहिँ पार्लियामेन्टमा टेबल गरेर पार्लियामेन्टबाट निर्णय गर्नु पर्यो। राष्ट्रघात छ भने त्यहाँका सोभेरियन पार्लियामेन्टरियनहरूले बहस गरेर यसलाई अस्वीकार गरौँ। सरकारले आफै अस्वीकार गर्न सक्दैन, किनभने आफै हस्ताक्षर गरिसकेका छ। फेरि अर्को विचित्र कुरा छ, अस्ति पनि भने, अब दोहोऱ्याउनै पर्यो, किनभने दुर्जनहरूले समाजमा प्रभुत्व जमाएपछि, गोबल्सहरूले समाजमा प्रभुत्व बनाएपछि तपाईँले सत्यलाई बारम्बार दोहोऱ्याउनु पर्ने बाध्यता हुँदो रहेछ। म बारम्बार दोहोऱ्याउँछु यो सत्यलाई। म यो सरकारमाथि किन आक्रामक भएको छु भने अस्ति एउटा सम्झौताको व्यवहार र नेपालको संसद सम्बन्धी प्रचलित कानुन र नीति नियमहरूले नचिनेको समिति गठन गर्नुभयो शेरबहादुरजीले, 3 सदस्यीय। र अचम्म त कुरा के हो भने जसले त्यो कम्प्याक्टमा हस्ताक्षर गरेर उहाँ नै अध्ययन समितिको सदस्य हुनुभयो। कि अध्ययन नगरी हस्ताक्षर गरेका थियो? आफैका लागि डेरोगेटरी कुरा गर्नु, इट्स ए डेरोगेटरी थिङ। उहाँ मेरो पनि मन्त्री हो, उहाँको इज्जत मेरो पनि प्रतिष्ठासँग जोडिएको छ। त्यसकारण मेरा मन्त्रीहरूले यस्तो चाहिँ मतलब उटपट्याङ काम गरेको र उटपट्याङ कुरामा सहभागी भएको एउटा स्वतन्त्र नागरिक, सचेत नागरिक भएको हुनाले मलाई चित्त बुझ्दैन। अब मैले यति भने, धन्यवाद।